नमस्कार, कार्यक्रम नारी आवाजमा यहाँलाई स्वागत छ। म नन्दा थापा। कार्यक्रम नारी आवाज महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको साथसाथै उनीहरूलाई सशक्तिकरण गर्ने उद्देश्यले सञ्चालित रेडियो कार्यक्रम हो। तपाईँ यो कार्यक्रम रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत हरेक हप्ताको मंगलबार बेलुका 36 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बुधबार बिहान 6:45 बजेदेखि 7:15 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम नारी आवाजमा हामी बाजुराका महिलाहरूको अवस्था, विकास, निर्माण र समाज परिवर्तनका लागि महिलाहरूले चालेको अभियान, महिला साक्षरता, सहभागिता, महिला सशक्तिकरण, समानताको साथसाथै संघ संस्थाले महिला अधिकारका लागि गरेका पहल लगायतका विषयहरू समावेश गर्दै आएका छौं। साथै महिलाहरूका लागि राज्यले दिने सेवा सुविधा, महिला हिंसा गर्नेलाई हुने कानूनी सजाय लगायतका विषयहरूमा पनि हामी छलफल गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीले एक यस्तो व्यक्तित्वलाई निम्त्याएका छौं जुन सानै उमेर 19 वर्षकै उमेरमा बक्सिङ तर्फ आर्मीलाई स्वर्ण दिलाउन सफल हुनु भएको छ। आर्मीलाई स्वर्ण दिलाउने मध्ये सबैभन्दा कान्छी खेलाडी पुनम राल हालै सम्पन्न 7 राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मी क्लबको वर्षस्व रह्यो। त्यसमा पनि बक्सिङमा धेरै स्वर्ण जित्यो। उमेरले 19 वसन्त पार गरेकी पुनमको बाजुरादेखि राष्ट्रिय 16 सम्मको यात्रा अनुभवलाई हामीले कार्यक्रममा समेटेका छौं। पुनमले कुनै खेलमा पदक बिना फर्किनु परेको छैन। जुन जुन खेलमा गइन् कुनै न कुनै पदक जितेरै फर्किन्। यसपालि पुनम मात्र नभई सिङ्गो आर्मी क्लबले जितेको छ। जितपछि हौसलाले झन खुसी र हौसला दिएको छ। यसरी संगठनकै शिर उच्च राख्न सक्नुलाई पुनमले ठूलो उपलब्धि मानेकी छन्। यसपटक उनको मनमा केही ढुकढुक थियो। एक त राष्ट्रिय खेलका लागि झापा जाने तयारी गर्दै गर्दा विश्व बाटोमै पेट दुखिएको थियो। पेट दुखिरहेकै बेला पनि उनले खेल खेलिन्। फाइनलमा खेल्दा पुनमले अनुभवी र आफूभन्दा निकै सिनियर खेलाडीसँग खेल्नु पर्यो। उनी निकै कान्छी, पहिलो पटक राष्ट्रिय खेलमा भिड्दै थिइन्। फेरि अन्य क्षेत्रीय क्लबहरूभन्दा विभागीय टिमहरूसँग खेल्नु निकै टफ हुन्छ, तर उनले आफूलाई कमजोर ठानिनन्। मैदानमा उत्रिसकेपछि उनले आफूलाई सर्वाधिक बलियो खेलाडीका रूपमा पाइन्, मुटु दरो पारिन् र खेल सुरु गरिन्। जब स्वर्ण जितिन् त्यसपछि भने उनको मनोबल निकै बढेको पाएको छ। हामीले उहाँलाई खेल क्षेत्र त्यसमा बक्सिङमा स्वर्ण जित्दा कत्तिको खुसी लागेको छ भनी सोधेका छौँ। बक्सिङ तर्फ महिलाहरूको कतिवटा गेम थियो? 8 वटा कति कति केजीको? 48, 51, 57, 60, 67, 64 र 75, 79, 75 केजीमा प्रथम आउनु भएको छ। अरू साथीभाइहरू भन्दा पनि आफूले यसरी जित हासिल गर्दा, राष्ट्रिय स्तरमा यसरी चिनिन पाउँदाखेरि कसलाई कसरी सम्झिराख्नु भएको छ अहिले? सर्वप्रथम त म गुरुहरूलाई सम्झिन्छु, होइन, अब पहिले पहिले त अब यस्तो लाज मान्छे, होइन, खेल्न जाँदाखेरि पनि यताउता अब जोनि गर्दाखेरि पनि अरूहरूले चिन्ताउँछ क्या, यस्तो यसरी जान्थे खेल्न, कति टाटा केटी जान्छ भएर एक्लै जान्छ, यस्तो गर्थे भनेर मलाई चिन्ताउँछ, होइन। हजुर, यहाँहरूले भनौँ मलाई भने नि केही छैन, मैले आफूले ऊ राख्नुपर्छ, अरूले भन्नु किन पर्छ भनेर त्यस्तो कुराहरू मैले मनमा राखिरहेको थिएँ, होइन। खेल्न आउँदा नै मेरो मेडलहरू जहिले पनि लाग्थ्यो, अब यस्तो नेपाली सेनामा आएर यस्तो ट्रेनिङहरू पाएको भयो, त्यति बेला नि सायद गोल्ड मेडलमै हान्थ्यो होला। नेपाली सेनामा गइसके भन्दा पहिला पनि तपाईँ यस्तो गेमहरू खेल्दै आउनु भएको थियो? हजुर। कुन कुन ठाउँमा जानु भएको थियो त बाजुरा जिल्लाबाट छनौट भएर यसरी बाहिर खेल्न जानु भएको थियो? हजुर हजुर, गएको थियो 3 पटक खेल्ने बाजुरा जिल्लाबाट पनि। कहाँ कहाँ खेल्नु भएको थियो? काठमाडौँ, 2 पटक काठमाडौँ खेल्यो, 1 पटक झापा खेलेको। कस्तो स्थान ल्याउनु भएको थियो? यहाँ काठमाडौँमा सेकेन्ड ल्याएको थियो, 2 वटा थर्ड मेडल ल्याएको थियो मैले। काठमाडौँ र पोखरामा जाँदाखेरि कति जतिको उमेर थियो तपाईँको? 15 वर्ष 16 वर्ष। सानैदेखि ज्ञानमा तपाईँको रुचि थियो, खेल्ने रहर थियो, आफ्नो प्रतिभालाई बाहिर ल्याउने तपाईँको रुचि थियो, त्यो पुरा गर्नु भयो जस्तो लागेको छ। अहिले अझै पनि खेल्न पाए हुन्थ्यो जस्तो लागेको छ, कस्तो लागेको छ? खेल्न पाए खुसी नै लाग्छ। मलाई त अब स्कुलहरूमा पनि अब सानैदेखि अब
सिलहरू हुन्थ्यो त्यसमा नि रहर लाग्थ्यो मलाई, त्यसबाटै मैले सिकेको होइन भलिबारहरू। यहाँसम्म पुर्याउने आफ्ना शुभ चिन्तकहरू आफन्त घर परिवारलाई कसरी सम्झिँदै लिनु भएको छ? मेरो घरबाट अत्यधिक सपोर्ट थियो, मेरो दाई बितेर गए पनि दाईले पनि साह्रै सपोर्ट गर्थ्यो। पहिलेको जमानामा पैसाहरू पनि अब धेरै हुन्थेन, अब बाजुरा जिल्लाबाट खेल्न जाँदाखेरि अब भाडाहरू यताउता हुन्थेन, हामीले सबै त्यो बजारमा गएर चेन्डा यसरी गेम खेल्न जानु पर्यो भनेर हामीले चेन्डा चेन्डा उठायो होइन। घरमा पनि मेरो स्थिति नाजुक नै थियो है, बुवा पनि जागिर हुनुहुन्थेन, अब योगदान त अब घर परिवारले नै गरेको थियो, यसरी गर्नुपर्छ भनेर आमा बुवाहरूले पनि सपोर्ट गर्थे, घर परिवारले अनि अरूहरूले पनि हाम्रो त्यहाँ गाउँकोटाहरूले पनि न दुईले गर्छ है, यता उता भनेर उहाँहरूले पनि हौसला यता उति दिनुहुन्थ्यो अनि आफ्नो पनि हौसला बढ्थ्यो है। अनि अहिले यो सामाजिक सञ्जाल फेसबुकमा तपाईँको फोटो एड गरेर धेरै शुभ चिन्तकहरूले तपाईँलाई बधाई भनेर यति लेख्नु भएको छ कि तपाईँलाई कस्तो लागिरहेको छ? अति खुसी लाग्छ, अझै पनि मलाई धेरै गर्न मन झन् हौसला पनि धेरै बढिरहेछ, गर्छु भन्ने अन्तर्राष्ट्रियमा पनि म पुग्छु भन्छु मेरो ठुलो हौस लागेको छ। जुन तपाईँ सिक्ने तहमा हुनुहुन्थ्यो नि, त्यो तहमा खेल्ने साथीहरू सिक्ने साथीहरू अहिले कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मसँग खेल्ने साथीहरूले बिहे गरिसक्नु भयो, उहाँहरूको बच्चा बच्ची छ। जस तपाईँ मात्र अहिले यस्तो स्थानमा पुग्नु भएको छ, उहाँहरूसँग खेल्दाखेरि म नै होला अहिलेसम्म खुसी रहेको। को कसले कस्तो सहयोग गरिदिँदा तपाईँ अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न सक्छु भन्ने लागिरहेको छ? हाम्रो बाजुराबाट अब यसरी गर्नुपर्छ है भने सबैले अब हाम्रो ठुल्ठुला मन्त्रीजीहरूले यताउता गरिदियो भने कस्तो लाग्यो त तपाईँलाई सुरुमा गेममा घरभन्दा बाहिर जाँदाखेरि त्यो बेला तपाईँको मनमा ढुकढुकी कस्तो बढिरहेको थियो र अहिले परिवर्तन भएर कस्तो भयो त? छोरी मान्छे बाहिर जाँदाखेरि के नराम्रै हुँदो रहेछ त, के छोरा मान्छेले मात्र जान सक्ने, छोरी मान्छेले नजान सक्ने हुँदो रहेछ त, तपाईँको सोचमा कस्तो भयो? आफ्नो इच्छाको कुरा हुन्छ होइन, त्यसमा त्यो अरूले त्यो भन्दैमा त्यस्तो बिग्रिने ऊ हुने भन्ने हुँदैन। जस्तै मलाई नि त्यो आउँदाखेरि है गुरुहरूको पनि यो खेति त यस्तो भनेर कुरा काटी भन्थ्यो, तर मैले एक कानबाट सुने अरू कानबाट उडाइदिएँ, तर भने मेरै कानमा पनि मैले सुनेको होइन, यो एक्लै जान्थ्यो म हुन पनि म लेडिङमा प्रायः एक्लै आउँथ्यो होइन, अनि साथीहरू पनि हुन्थ्यो, गणेश पनि गणेश थियो मसँगै, गुरुहरू हुनुहुन्थ्यो, अब एक्लै जान्थ्यो यताउता हुने कुरा काटी भन्थे, तर काटे नि पछि पछि परिवर्तन होला नि गाउँको मान्छे गरिराखोस् काटिराखोस् भन्ने भयो। नेपाली सेनामा तपाईँ हुनुहुन्छ, तपाईँको कार्यालयमा पनि यस्तो सम्मानहरू तपाईँले पाउने सेवा सुविधाहरूमा पनि कस्तो हुन्छ त? यसमा राम्रो छ, प्रमोसन दिन्छ यताउता राम्रो गर्यो भने, अनि बाजुरा जिल्लाको मान्छे यताउता भनेर असाध्यै माया पनि गर्छन्, धेरै सपोर्ट गर्यो। घरभन्दा बाहिर हामी छोरी जान्छौँ, आफ्नो कार्यरत ठाउँमा काम गर्नुपर्छ, महिला भएर कतिको गाह्रो अप्ठ्यारो छ त, कस्तो छ? महिला भए पनि गाह्रो हुन्छ, मिल छुट्दाखेरि पनि गाह्रो हुन्छ, असाध्यै है हामी लेडिजहरूको त पेटहरू दुखी हुन्छ, अनि गाह्रो नै हुन्छ, तर सहनशीलता म गर्छु भनेपछि भने गरिँदो रहेछ भन्ने अहिले लागिरहेछ मलाई, त्यो चाहिँ हुनु पऱ्यो, डर गर्न सकिँदो रहेछ। त्यस्तो बाजुराबाट म बोल्न पनि नआउने मान्छे हो भन्नु न, अनि बोल्न पनि मलाई आउँथेन, अब यहाँ आएर मैले धेरै कुराहरू सिकेँ, यसरी गर्नु पर्दो रहेछ आउँ भने म ऊ गऱ्यो भने जुन कुरा पनि सकिन्छ, महिला भए पनि म सक्दिनँ भन्ने कुनै पनि छैन। तपाईँ कुन कुन गेम खेल्नुहुन्छ त यो बक्सिङसँगै? बक्सिङ मात्र हो अहिले चाहिँ, पहिला चाहिँ भलिबल अनि बाजुराबाट कबड्डी खेलाएको थिएँ मैले क्षेत्रीयसम्म। हजुर, अहिले बक्सिङलाई नै पहिलो प्राथमिकता दिनुहुन्छ, विभिन्न जुन ठाउँमा गेम भए पनि तपाईँको सहभागिता हुन्छ त्यो ठाउँमा? अनि तपाईँको कार्यालयबाट यस्तो असहयोग भन्ने त जुन ठाउँमा तपाईँ जान चाहनुहुन्छ त्यो ठाउँमा जानु हुँदैन भन्ने त्यस्तो त केही हुँदैन, जान उहाँहरूले पनि उत्सुकता दिनुहुन्छ? लेडिज मान्छे भए पनि गर्न सक्छ भन्नुहुन्छ, झन् उहाँहरूले झन् अगाडि बढाउँछ गर्न सक्छ, हजुर अब हामी दाईहरूसँगै ट्रेनिङ गर्छ, उनीहरूको जति नै गराउँछ गर्न सक्छौँ। अनि यो नेपाली सेनाकै महिला 75 केजीको ग्याममा प्रथम हुनुभयो, म
हजुरहरू नेपाली सेनाकै 75 1965 अनि 48 अनि 54 57 8 एज क्याटेगोरीमा 5 गोल्ड मेडल नेपाली सेना ल्याएछौँ महिलाहरूको प्रथम हासिल गर्नुभयो। अनि त्यो जितिसकेको दिनमा तपाईँहरूलाई यसरी हौसला प्रदान गर्ने तपाईँको कार्यालयभित्र कस्तो रह्यो त, कस्तो भयो, मनोरञ्जन कसरी बनाउनु भयो, बधाई कसले दिए, हुन्छ नि यस्तो बधाई कार्यक्रमहरू धेरै नै राम्रो गरिदिनु भएको छ। यस्तो गर्नुपर्छ फेरि नि हामी अब यो गोल्ड मेडल कसरी जोगाउने कसरी गर्ने भनेर फेरि राम्रोसँग ट्रेनिङ गर्नुपर्छ, सेप्पा कुछ राम्रो भएर धेरै हौसलाहरू दिनुहुन्छ हाम्रो। अहिले तपाईँ कति वर्षको उमेरको हुनुभयो? मेरो अब 19 भयो मलाई। 19 वर्षमै आफ्नो इच्छाहरूलाई पुरा गर्दै जानु भएको छ, अहिले स्थानमा पुग्नु भएको छ। अनि पढाइ कहाँसम्म पुर्याउनु भएको थियो? अहिले म 11 पढ्दैछु, जोइन गरेछु। पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ? नेपाली सेनाको भित्र ब्यारेक बाटै पनि पढ्ने व्यवस्था हुन्छ? नेपाल प्रहरी भन्दा पनि नेपाली सेनामा महिला या पुरुषलाई बस्न गाह्रो हुन्छ भनेर जागिर छोडेर आउने बाहिर आउने चलन पनि छ नि, तपाईँलाई कस्तो लाग्यो त? गाह्रो पनि हुन्छ, सहन चिन्ता अब हजुर 9 महिना ट्रेनिङ गर्दाखेरि पनि गाह्रो हुन्छ, त्यसपछि पनि अनि नेपाली सेनामा नि त्यो बक्सिङ ग्याम अनि त्यो मिलेर पढाइ हुन्छ, दुःख हुन्छ, त्यो दुःख भन्दैमा छोड्ने होइन, दुःख जति दुःख गरेर त्यति मान्छेहरू छ दुःख भन्दैमा छोडेर आउनुहुन्छ। अब त्यही माथि पनि अब त्यसको सेवा गर्न जान्छु भनेपछि अब गएको हुन्छ, दुःख त गर्नुपर्छ। जुनसुकै जस्तो सुकै दुःखलाई पनि त्यसलाई चिरेर जाँदाखेरि त सजिलो हुँदो रहेछ भन्ने तपाईँलाई लागिरहेछ अहिले? अनि हामी महिलाले भन्छौँ नि पुरुष भन्दा कम काम गर्न सक्छौँ, पुरुष जति काम गर्न सक्दैनौँ, गाह्रो हुन्छ भन्छौँ, कि हामी पुरुष भन्दा कमजोर नै रहेछौँ त, तपाईँलाई लाग्छ कस्तो लाग्छ? हामी त्यस्तो मनले मात्र हो रहेछ, म सोच्छु कि हामी पुरुष भन्दा कम छैन भन्ने मेरो अहिले धारणा जागिरहेको छ, पुरुष भन्दा हामी कम छैन, गर्न सक्यो भने जुन गर्न सकिँदो रहेछ भन्ने। तपाईँ हाम्रै घरमा पनि अब छन् महिलाहरू, घरमै सीमित छन्, जुन घरभित्रकै काममा काम गरिरहनु भएको छ, तपाईँको उमेरको बहिनीहरू पनि अहिले विवाह गरेर आफ्नो घरमा घर सम्हालिरहनु भएको छ, तपाईँ त्यो क्षेत्रमा जानु भएको छ, यो महिला कमजोरी भएकै कारणले हो भन्छन् नि, जुन आफ्नो लक्ष्यमा महिला पुग्न सक्दैनन्, महिलाले गर्न सक्दैनन् भन्ने हाम्रो पुरुषहरूको मान्यता पनि छ, यो मान्यता चिर्नको लागि तपाईँ जस्ता महिलाहरूले के गर्नु पर्ला जस्तो लागिरहेको छ? सबैले अब यस्तो यस्तो सोचहरू गर्नु भएन, त्यस्तो गर्यो भने आफ्नै चिजहरू पछाडि पर्छ सबै ठाउँबाट महिलाहरूलाई अगाडि बढाउनको लागि हौसला प्रदान हुनुपर्छ भन्ने तपाईँको मान्यता हो? हजुर। किन विद्यार्थी जीवनमा नै घरभन्दा बाहिर बाहिर जानुहुन्थ्यो, गेमहरू खेल्नुहुन्थ्यो, हाम्रो बाजुरा जिल्ला र बाजुरा भन्दा अरू जिल्लामा तुलना गर्दाखेरि महिलाको अवस्था कस्तो देख्नु भयो, त्यसरी तुलना गर्दाखेरि महिलाहरू हाम्रो ठाउँको महिलाहरू कुन अवस्थामा रहेछन् त, हाम्रो महिलाहरूमा चेतना कतिको छ, अरू ठाउँमा कतिको छ भन्ने केही फरक पाउनुभयो? एकदमै फरक भयो, धेरै नै धेरै मात्रामा। तिम्रो घर कहाँ हो भन्छन् होइन साथीहरू, अब सँगै गेम खेल्न आएको अरू जिल्लाहरूको है, अनि बाजुरा भनेर ए बाजुरा पनि ठाउँ छ र ए मामी त भर्खर सुन्दैछु यताउता भनेर उहाँहरूले होइन ए बाजुरा पो भनेर अनि त्यसले अब सुदूरपश्चिमको त्यही पनि अनि अहिले गर्दा त्यस्तो त्यस्तो कुरा काट्ने कामहरू गर्थ्यो चियाहरूले पनि क्लियर गरे पनि अनि यताउता म नि कम छैन भनेर म झन् दिनु थिएँ है गेम खेल्दाखेरि यताउता। अहिलेसम्म तपाईँ अरूभन्दा अगाडि नै हुनुहुन्छ। हजुर। बाजुरा जिल्ला घर भएर पनि 75 स्थानमा भए पनि अहिले जस हाम्रो जुन महिलाहरूलाई हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई चिर्दै अगाडि बढ्नु भएको छ। अब अन्तमा भनिदिनुहोस् तपाईँ जस्तै महिला बन्नको लागि हाम्रा बहिनीहरूले कस्तो बन्नु पर्छ त, के गर्नु पर्छ त? लाज मान्नु हुन्न, सर्वप्रथम त लाज मान्यो भने कुनै खुलासा कामहरू पनि गर्न सकिन्न, लाज नमान्यो होला, राम्रोसँग आफ्नो म गर्छु यताउता सोच्यो भने गर्न सकिँदो रहेछ, मैले त्यस्तो मैले आउँथेन, कसै कसै गुरुबाहरूले हात समाएर खुट्टा यस्तै राख्नुपर्छ यस्तै भनेर सिकाएर ऊ गर्नुहुन्थ्यो, आफ्नो लाज मान्नु हुन्न, गर्नुपर्छ राम्रोसँग। उन
उनको जन्म बाजुरा जिल्लामा जिल्लामा पहिला उनी भलिबल नै खेल्थिन्। आठ कक्षादेखि बक्सिङ खेल्न थालिन्। बाजुरामा गुरु योगेन्द्र थापाले उनलाई बक्सिङमा अगाडि बढाउन निकै सहयोग गर्नुभयो। त्यसपछि नै विभिन्न प्रतियोगितामा एक्सपोजर पाइन् उनले। उनको खेलमा रुचि त सानैदेखि थियो। उनले बाजुराकी निर्मला भारतीले एथलेटिक्समा नाम राखेको सुनेकी थिइन्। कुनै न कुनै दिन त्यही उचाइमा पुग्छु भन्ने सपना देखेकी थिइन्। आज उनलाई बक्सिङमा राष्ट्रिय रूपमै च्याम्पियन भएर त्यो सपना पूरा भयो जस्तो लागेको छ। मालिका उच्च माध्यमिक विद्यालय मार्तरीमा पढ्दा प्राचार्य शुभराज उपाध्याय लगायत शिक्षक शिक्षिकाहरूले उनलाई प्रोत्साहित गर्नुहुन्थ्यो। उनले मालिकाको तर्फबाट खेलेका खेलहरूमा पनि आफ्नो स्कुल र गुरुहरू प्रति न्याय नै गर्न सकेको ठानेकी छन्। गाउँमा उनी बिहान बिहानै एक्लै दौडिन्थिन्, व्यायाम गर्थिन्। कतिपयले एक्लै बिहान बिहान किन दौडेको भनेर गिज्याउँथे पनि, तर उनी विचलित भएनन्। उनले आफ्नो लक्ष्य बिर्सिनन्, प्रयास जारी राखिन्। एकैछिन उनी आर्मीमा प्रवेश गर्नु अघि र पछिको अनुभव पनि हामी आजको कार्यक्रममा समेट्दैछौ। पुनम रावले हरेक खेलाडीले जितेकी सपना देख्छन्, त्यसका निम्ति आफै प्रयास पनि गर्नुपर्छ भन्छन्। तर एक्लो प्रयासमा नियमित व्यायाम, प्रशिक्षण र आहार पुग्दैन। हाम्रा क्षेत्रीय टिमहरूको प्रदर्शन कमजोर हुने कारण पनि यही हो। उनले पनि आर्मीमा प्रवेश गर्नु अघि यिनै समस्या बेहरेकी थिइन्। आर्मीमा प्रवेश गरिसकेपछि एउटा खेलाडीका लागि न्यूनतम आवश्यक खानपान, तालिम र रहन सहनको समस्या भएन। वास्तवमा आर्मीमा प्रवेश नै उनको खेल जीवनको महत्वपूर्ण मोड बन्न पुग्यो। यस्तै महिला भएर खेल्दा कस्तो अनुभव भयो त? सुरु सुरुमा उनी बाजुराबाट बाहिर खेल खेल्न जाँदा मानिसहरूले कुरा काट्थे। हिजो कुरा काट्ने मान्छेहरू नै आज प्रशंसा गर्न थालेका छन्। महिनावारीको दुखाइ बढी हुने खेलाडीले अलि समस्या बिहान पर्छ, उनी भन्छन्। कतिपय महिला खेलाडीहरूले बच्चालाई साथै लिएर खेल्न पुगेका दृश्य पनि देख्छन्। उनले अहिलेसम्म महिला भएकै कारण कुनै समस्या झेल्नु परेको त छैन। उनी पहिला दुर्गम पिछडिएको ठाउँको भएकोले आफूलाई कमजोर ठान्थिन्। मानव विकासको सूचाङ्कमा 75 नम्बरमा रहेको बाजुरा, तर यो सोचाइ पनि उनी गलत रहेछ भन्छिन्। अहिले आफै सोचाइ परिवर्तन गर्न सक्नुपर्छ भन्ने पक्षमा उनी उभिएकी छन्। प्रमुख कुरा अवसर रहेछ। अवसर पाएपछि जुन सुकैले जस्तो सुकै पनि सफलता हासिल गर्न सक्छ। आफ्नो प्रयास र लगनशीलता सबैभन्दा ठुलो कुरा हो, उनी भन्छन्। फेरि बक्सिङ भन्ने खेल धेरैले मुक्का र तागतले जितिने खेल ठान्छन्, तर यो खेल तागतले मात्र जितिँदैन, ट्याक्टिकल पनि गर्नुपर्छ। मनोबल अर्को मुख्य कुरा हो। पुनमले मनोबल उच्च राख्न कोदाको रोटी र पहाड़को चिसो पानी खाएको धाक दिएर पनि प्रतिस्पर्धीहरूलाई कमजोर बनाउन सफल भएकी छन्। अन्तमा अबको उनको तयारी के त? जितसँगै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान उनको बाटो खुलेको छ। मुख्य कुरा क्लबको निर्णय हो। दक्षिण एसिया लगायत क्षेत्रीय र अन्तर्राष्ट्रिय खेलमा गएर मुलुकलाई पदक दिलाउने उनको धोको छ। उनलाई अझ बलियो र उम्दा बनाउन क्लबका गुरु तथा सिनियरहरूले पनि आवश्यक सहयोग र हौसला दिने काम गरिरहनु भएको छ। उनी आफै पनि अझै धेरै गर्नु छ भन्ने ठानिरहेकी छन्। अहिले उनको परिवार जति खुसी छ, त्यो भन्दा बढी खुसी उनी पढेको स्कुल मालिका उच्च माध्यमिक विद्यालय, उनी जन्मेको जिल्ला बाजुरा र सिङ्गो सुदूरपश्चिम भएको छ। उनलाई माननीय सांसदज्यू, पूर्व मन्त्री, जिल्लादेखि केन्द्रसम्मका नेता, वरिष्ठ पत्रकारहरू देखे। गाउँमा हलो जोतिरहेका किसान र भारी बोकिरहेका मजदुर, भर्खर कखर सिकिरहेका स्कुली भाइ बहिनीहरूले समेत बधाई र शुभकामना दिएर हौसला बढाइरहनु भएको छ। उनी ती सम्पूर्ण आफ्ना शुभेच्छुकहरू प्रति आभार प्रकट गर्छन्। उनले हौसला बढाउन फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा अभियान नै चलाएको पाइन्। आफ्नो पक्षमा यति ठूलो मास रहेछ भन्ने बल्ल थाहा पाएकी छन्। त्यसैले उनलाई लाग्छ आफू एक्लो छैन। अबका उनका हरेक स्पर्धाहरू अब आफ्ना लागि खेल्ने छैन। जिल्ला बाजुरा, क्षेत्र र देशकै खुसी र गौरवका निम्ति उनी खेल्नेछन्। अब उनी सिङ्गो देशले नै खुसी र गर्व गर्न सक्ने सफलताका लागि मरिमेटी लाग्ने तत्परताका साथ लाग्ने आँटमा छन्। जहिलेसम्म स्वास्थ्यले साथ दिन्छ, तहिलेसम्म खेल्ने आँट उनले गरेकी छन्। उनी स्वास्थ्य र सबै परिस्थितिले साथ दिएसम्म र अवसर पाएसम्म खेल्नेछन्। यो सँगै आजको भाग कार्यक्रम नारी आवाजको अन्त्यमा पुगेका छौँ। आजको भाग कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम नारी आवाज, रेडियो बाजुरा 104 मेगाहर्ज, फोन 97545072। हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो info@radiobajura.org अथवा radiobajura104@gmail.com। तपाईँ यो कार्यक्रम युट्युबमा रेडियो बाजुराको कार्यक्रम नारी आवाज सर्च गरेर पनि सुन्न सक्नुहुन्छ।
हवस् त आजका लागि कार्यक्रम नारी आवाज यति नै। हामी अर्को हप्ता नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र गंगराज पण्डितसँगै म पनि बिदा हुन्छु। नमस्ते।